हेलो फ्रेंड्स, वेलकम टू जीटी साइंस ट्यूटोरियल। आज को यस वीडियो में हामी डिफरेंट टाइप्स ऑफ केमिकल रिएक्शन को बारे में पढ़ने छौं। यो वीडियो केमिकल रिएक्शन चैप्टर को थर्ड पार्ट हो। एक्चुअली टाइप्स ऑफ केमिकल रिएक्शन धेरै नै इम्पोर्टेन्ट टपिक हो। किनकि फ्यूचर स्टडी में पनि टिचरहरूले भन्ने छन् आई एम डुइङ इट बाई दिस रिएक्शन, जस्तै डिस्प्लेसमेन्ट रिएक्शन और डिकम्पोजिसन रिएक्शन। बट त्यसको मिनिङ चाहिँ के हो त? त्यसको मिनिङ थाहा हुँदैन। सो आजको यस भिडियोमा हामी केही टाइप्स अफ रिएक्शन पढ्ने छौं, जसको मद्दतले कुनै रिएक्शन कुन टाइपको हो त्यो छिटाउन सकिन्छ एन्ड जसले हामीलाई केमिस्ट्री पढ्न धेरै इजी फिल हुन सक्छ। सो स्टार्ट गरौँ फर्स्ट टाइपबाट। द फर्स्ट टाइप इज कम्बिनेसन। फर्स्ट टाइप इज कम्बिनेसन और एडिशन और सिंथेसिस रिएक्शन। यो तीनैवटा नाम एकै टाइपको रिएक्शनको लागि हो। नाउ कम्बिनेसन और एडिशन और सिंथेसिस रिएक्शन कस्तो टाइपको रिएक्शन्स हो त? फर्स्ट अफ अल यसको डेफिनेसन हेरौँ है त। इट इज ए टाइप अफ रिएक्शन in which two elements, in which two or more than two elements combine to form a compound. So this is the definition of combination or addition or synthesis reaction. यहाँ के भन्न खोजिएको, यो रिएक्शन में दुईटा वा दुईटा भन्दा बढी एलिमेन्ट्सहरु युज गरिन्छ, नट कंपाउंड। नाउ हियर कम्बिनेसन रिएक्शन में एलिमेन्ट्सहरु मिलेर कंपाउंड फर्म हुन्छ। जस्तै एउटा एक्जाम्पल लेखौँ है त। जस्तै सोडियम इज एन एलिमेंट, chlorine is another element. Now if they react, they will form sodium chloride. Now this is a compound. This is one reaction. Second reaction अर्को हेरौँ, Fe means iron. This is called iron. And this is sulfur. And iron and sulfur react गरेर FeS iron sulfide बनाउँछ, iron sulfide। त्यसरी नै अरु पनि धेरै एक्जाम्पल्सहरु छन्। जस्तै H2 plus O2 gives water. This is also a form of combination reaction. Okay, now after combination reaction अर्को रिएक्सन हेरौँ है त। Now second type of reaction is decomposition reaction. Decomposition और यसलाई डिसोसिएसन रिएक्सन पनि भन्ने गरिन्छ। के हो त डिकम्पोजिसन और डिसोसिएसन रिएक्शन? डिकम्पोजिसन और डिसोसिएसन रिएक्शन में कुनै एउटा कंपाउंड ब्रेक डाउन भएर एलिमेन्ट्सहरु और डिफरेंट कंपाउंड्सहरु बनाउने हुन्छन्। इट इज ए टाइप अफ reaction in which a compound breaks down to give different elements or compounds. यसमा एउटा जायन्ट मोलिक्युल, जायन्ट कंपाउंड, ठुलो कंपाउंड ब्रेक डाउन हुन्छ एन्ड त्यहाँबाट डिफरेंट एलिमेंट्स और कंपाउंड्सहरु बाहिर आउँछन्। जस्तै एक्जाम्पल हेरौँ है त। क्याल्सियम कार्बोनेट, दिस इज फर्स्ट एक्जाम्पल। क्याल्सियम कार्बोनेटलाई जब हिट गरिन्छ, वी गेट क्याल्सियम ऑक्साइड प्लस carbon dioxide, right? So this is an example of
डिकम्पोजिसन रियाक्सन। यहाँ क्याल्सियम कार्बोनेट इज बिगर मोलिक्युल एन्ड यो टुक्रिएर क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड पाइन्छ। त्यस्तै अरू पनि एक्जाम्पल्सहरू छन्, जस्तै लिड अक्साइड अन ब्रेकडाउन गिव्स लिड प्लस अक्सिजन, राइट, lead plus oxygen. So this is another example of decomposition reaction. अरू पनि एक्जाम्पल्सहरू हुन सक्छन्, जस्तै HgO gives Hg plus O2. This is another example of decomposition reaction जहाँ Hg means mercury and यहाँ Pb means lead, which is poisonous thing, जुन चाहिँ क्यान्सर कजिङ एजेन्ट पनि हुन सक्छ। सो दिस इज अल अबाउट डिकम्पोजिसन रियाक्सन। नाउ द थर्ड वान इज डिस्प्लेसमेन्ट रियाक्सन। डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ भने कुनै कम्पाउन्डको ग्रुपलाई अर्को कुनै ग्रुपले रिप्लेस गरिदिन्छ, डिस्प्लेस उडाइदिन्छ अनि आफू त्यहाँ गएर बस्छ। यसको डेफिनेसन लेखौँ है त। इट इज ए टाइप अफ रियाक्सन in which a group or radical displaces another group or radical of a compound. इसको एउटा एक्जाम्पलबाट बुझौँ है त। जस्तै जिंक प्लस सल्फ्यूरिक एसिड, दिस इज कॉल्ड जिंक and this is called sulfuric acid. When they react, जिंक ले हाइड्रोजनलाई उडाइदिन्छ and जिंक यसको ठाउँमा आएर बस्दिन्छ, ZnSO4 plus ब्रैकेट नलेख्दा पनि हुन्छ, ZnSO4 plus H2. This is already balanced, we don't need to balance it. यहाँ जिंकले हाइड्रोजनलाई रिप्लेस गरिदियो, हाइड्रोजनलाई हटाइदियो एन्ड आफू आएर यहाँ बसिदियो। सो दिस इज अ टाइप अफ डिस्प्लेसमेन्ट रियाक्सन। नाउ डिस्प्लेसमेन्ट रियाक्सन इज अफ टू टाइप्स। डिस्प्लेसमेन्ट रियाक्सन दुई किसिमको हुन्छ। फर्स्ट वान इज सिंगल डिस्प्लेसमेन्ट रियाक्सन एन्ड द सेकेन्ड वान इज डबल डिस्प्लेसमेन्ट रियाक्सन। द फर्स्ट वान इज single displacement reaction. सिंगल डिस्प्लेसमेन्ट रियाक्सनमा कुनै ग्रुपले कम्पाउन्डको कुनै एउटा मात्रै इलिमेन्टलाई डिस्प्लेस गर्छ। जस्तै भर्खर पढेको एक्जाम्पल Zn plus H2SO4, यहाँ Zn ले H2 लाई उडाइदिन्छ, राइट, एन्ड ZnH2 को ठाउँमा आएर बस्दिन्छ ZnSO4 plus H2। ओके, यो अपर एरो हेड मिन्स ग्यास चाहिँ माथि उडिरहेछ भन्न खोजेको हो। नाउ दिस इज एन एक्जाम्पल अफ सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। नाउ अर्को हो डबल डिस्प्लेसमेन्ट रियाक्सन। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा कुनै एउटा कम्पाउन्डको दुईटै ग्रुपले अर्को कुनै कम्पाउन्डको दुईटै ग्रुपलाई रिप्लेस गरिदिन्छ। जस्तै सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेट को एक्जाम्पल हेर्ने हो भने इफ दे रियाक्ट सोडियम नाइट्रेट प्लस AgCl, सिल्भर क्लोराइड विल फर्म। दिस इज व्हाइट PPT। मैले पुरानो भिडियोमा पनि भनेको छु यसको बारेमा। दिस लुक्स लाइक कर्ड, दही जस्तै देखिन्छ। सिल्भर इज रिप्लेसिङ सोडियम एन्ड दिस वान इज रिप्लेसिङ दिस। सो यहाँ कुनै एउटा कम्पाउन्डको दुईटै ग्रुप अर्को कुनै कम्पाउन्डको दुईटै ग्रुपसँग
अट्याच भइरहेछ अरू दुईटै ग्रुपलाई रिप्लेस गरिरहेछ. सो दिस इज एन एक्जाम्पल अफ डबल डिस्प्लेसमेन्ट रियाक्सन. नाउ द फोर्थ वान इज एसिड बेस रियाक्सन. यसलाई न्यूट्रलाइजेसन रियाक्सन पनि भन्ने गरिन्छ. न्यूट्रलाइजेसन रियाक्सन पनि भन्ने गरिन्छ. सो के हुन्छ त यसमा एसिड र बेसको रियाक्सन भयो भने के हुन्छ त्यसको बारेमा हेरौँ है त. when acid and base reacts, salt and water is formed. Salt and water is formed. एउटा example हेरौँ है त. Suppose this HCl is acid, right? Hydrochloric acid, and it reacts with sodium hydroxide. This is base. When they react, it forms sodium chloride plus H2O. This is a salt plus this is a water. त्यसरी नै अरु एक्जाम्पल पनि हेर्न सकिन्छ. जस्तै NH4OH, ammonium hydroxide, this is base, plus HCl. के फर्म हुन्छ? NH4Cl plus H2O. This is acid, this is salt, and this is water. So you can see here, when acid and base react, they form salt plus water. Salt means एउटा रेडिकल चाहिँ एउटा आयन चाहिँ एसिड को हुनु पर्यो, एसिड आयन एन्ड बेस आयन, यो दुईटा मिलेर बनेको कम्पाउन्डलाई नै सल्ट भन्ने गरिन्छ. यहाँ सोडियम क्लोराइड चाहिँ धेरै इम्पोर्टेन्ट सल्ट हो, बिकज हामीले यसलाई आफ्नो किचनमा पनि युज गर्छौं खानको लागि. So these are the 4 types of chemical reaction which are very important. I hope you like my video, and if you like this video, please share this video to everybody you know. Thank you for watching.